रुमाल क्या मालूम कोटे को खलती मा यो आए वाला फेरी दिनु नमस्कार नमस्कार मेरो दिदीलाई मेरो दिदीलाई केरे केरे सबै जनाले केरे फोन फोन गर्दिनु पुण्य गौतम एउटा राम्रो विचारधारा भएको यत्रो पढेको मान्छे यत्रो ट्यालेन्ट हो तर पनि लोग्ने स्वास्नीको झगडामा नि पुण्य गौतम पुग्दिनु पर्ने अर्को कुखुरा मर्दा पनि पुण्य गौतम पुग्दिनु पर्ने कहाँ गए म कुखुरा मर्दा देखाउनु पर्यो कुखुरा मर्दा गए कुखुराको चिकनको परिकार बनाएको भोज खान गएँ होला छुट्टै कुरो कुखुरा मर्दा कहाँ गए वाइयात कुरा गर्नुहुन्छ चट्टरुमाल क्या मालूम कोटे को खलती मा यो आए वाला फेरी दिनु तेरो बॉयफ्रेन्ड हुँदा हुँदै तैँले मलाई किन फसाइस मेरो बॉयफ्रेन्ड 10 वटा होस् 5 वटा होस् 9 वटा के मतलब यु इज द मुर्गामी लङ टाइम यु आर आल्सो स्टुपिड मूर्ख यु अंडरस्ट्यान्ड यत्रो समय समय किन मुर्गा बनाइस भनेको यत्रो समय समय पहिले के हेरेथिस तँलाई भेट्नु न मात्रै तेरो अगाडिको दुईटा दाँतै झार दिन्छु तेरो गाडी 71 72 73 74 75 77 बुढो भएको थियो नि बाबु फेरि चाहिँ राखेबा त बुढो हुने थिएन के रे